बजारलाई माया गर्नुहुने अनि सेयर बजारमै आफ्नो भविष्य सुनिश्चित देख्नुहुने म जस्ता तपाईँहरू सबै लगानीकर्ताहरूलाई मेरो यस युट्युब च्यानलको 16औं भिडियोमा स्वागत गर्न चाहन्छु। आज म यस भिडियो मार्फत तपाईँहरूलाई चाहिँ के कुराको जानकारी गराउन गइरहेको छु भने जस्तो हिजो चाहिँ हाम्रो सेयर बजारमा चाहिँ एचडिएल अर्थात् रक्सी कम्पनी जुन हाम्रो उत्पादनमूलक क्षेत्रमा छ नेपालको हिमालयन डिस्टिलरी, त्यसको मूल्य चाहिँ 7 पोइन्ट समथिङ कति प्रतिशतले चाहिँ डाउन भएको छ, अर्थात् 7.69% डाउन भएको छ हैन। यसको हिजोको हाई प्राइस चाहिँ 2142 बाट घटेर यो चाहिँ क्लोजिङ 2017 मा भएको छ हैन। अब बजारमा चाहिँ एचडिएल को मूल्य आक्रामक तरिकाले घटेको छ। यो के कारण घट्यो भन्ने कुरा चाहिँ मैले यस भिडियो मार्फत मैले बुझे अनुसार चाहिँ तपाईलाई बुझाउने प्रयास गर्नेछु। यसको चाहिँ पहिलो कारण चाहिँ के छ भने हिजो हिमालयन डिस्टिलरीको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट आएको छ। रिपोर्टमा देखाइएको छ कि यसको नाफा चाहिँ अगाडिको वर्षको भन्दा घटेर आएको छ। अब हामी यस भिडियो मार्फत एचडिएल को अहिले आएको चौथो क्वार्टर रिपोर्टको चाहिँ हामीले चर्चा गर्नेछौँ। रिपोर्ट कस्तो आयो भनेर हामीले चाहिँ हेर्नेछौँ। जस्तो यहाँ नै देख्न सकिन्छ 2079-80 सालको फोर्थ क्वार्टर हिमालयन डिस्टिलरी लिमिटेड एचडिएल भने चाहिँ मैले यहाँनिर राखेको छु। जस्तो पेड अफ क्यापिटल हामीले हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर 79-80 सालको फोर्थ क्वार्टरको पेड अफ क्यापिटल यहाँनिर राखेको छु भने यस्तै गरी तपाईले 2078-79 को फोर्थ क्वार्टरको अर्थात् आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडिको पेड अफ क्यापिटल कम्पनीको चाहिँ कति थियो भने चाहिँ यहाँले देख्न सक्नुहुन्छ। अब पेड अफ क्यापिटल कसरी बढ्छ भन्ने कुरा चाहिँ यो कम्पनीले चाहिँ 60% पेड अफ क्यापिटल चाहिँ आफ्नो बोनस मार्फत चाहिँ बढाएको छ। जस्तो कि अघिल्लो वर्ष यस कम्पनीले 60% बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई दिएको थियो, जस कारणले गर्दा पेड अफ क्यापिटल चाहिँ 60% ले चाहिँ बढ्न गएको छ है। अब आयो यसको रिजर्भको कुरा गर्दाखेरि चाहिँ 60% पेड अफ क्यापिटल बढाइसके। अब यसको रिजर्भको कुरा गर्दाखेरि चाहिँ यसले कम्पनीले चाहिँ रिजर्भलाई कस्तो अवस्थामा राखेको छ त भने हेर्दाखेरि चाहिँ हाम्रो देख्न सकिन्छ अघिल्लो वर्षको तुलनामा चाहिँ अहिले रिजर्भलाई चाहिँ आफ्नो रिजर्भलाई चाहिँ -30.3% ले चाहिँ घटाएको छ। यो कारणले गर्दा चाहिँ कम्पनी अलिकति कमजोर बनेको छ अगाडिको वर्षको तुलनामा भनेर चाहिँ हामीले बुझ्न सक्छौं हैन। अब रिजर्भ नै हेर्ने मान्छेले पनि हैन कम्पनी सेल गरेको हुन सक्छ। यस कारणले गर्दाखेरि पनि डिमान्ड एन्ड सप्लाईको विषयमा चाहिँ सप्लाईले चाहिँ डिमान्डलाई जितेको भएर चाहिँ कम्पनीको मूल्य चाहिँ घटेको देखिन्छ। अब आयो ग्रोस प्रॉफिट हैन, प्रॉफिट कति गर्यो भन्ने कुरा हामीले हेर्ने छौं। अगाडिको वर्षको तुलनामा यस वर्षको प्रॉफिट चाहिँ बढेको चाहिँ छ है। अगाडिको वर्षको तुलनामा प्रॉफिट चाहिँ बढेको छ हैन। तर प्रॉफिट बढे तापनि न्यूजमा आएको कुरा हामीले सबैले देख्ने कुरा के हो त भन्दा यसले चाहिँ प्रॉफिट घटाएको छ भने चाहिँ यहाँ देख्न सकिन्छ। भएको चाहिँ के छ भने प्रॉफिट त बढायो तर यसमा चाहिँ कस्तो भएको छ त भने विभिन्न ठाउँमा तिर्नुपर्ने पैसा भ्याट हैन अन्य कुराहरू गर्दाखेरि चाहिँ यसको प्रॉफिट घट्न गएको। ग्रोस प्रॉफिट बढे तापनि नेट प्रॉफिट घट्न गएको छ। हामीले चाहिँ न्यूजमा के देखेको छौं त भन्दा कम्पनीले आफ्नो नेट प्रॉफिटलाई चाहिँ -37.40% ले घटाएको छ भने चाहिँ हामीले न्यूजमा देखिरहेका छौं। मेन अहिले चाहिँ बजार घटाउने न्यूज चाहिँ यही नै हो जुन तपाईले चाहिँ नेट प्रॉफिटमा आएको पहिरो देख्न सक्नुहुन्छ। अगाडिको वर्षको तुलनामा चाहिँ हैन यही -37.4% ले आएको बाढीले गर्दाखेरि नै बजारमा बाढी गएको हो भने चाहिँ हामीले बुझ्न सक्छौं। अब नेट प्रॉफिटको कुरा गरिसकेपछि यो कम्पनीको लोनको अवस्था के छ भने हेर्दाखेरि चाहिँ लोनलाई चाहिँ अगाडिको वर्षको तुलनामा कम्पनीले घटाएको देखिन्छ है। यो कुराले गर्दाखेरि चाहिँ लोनको मामिलामा चाहिँ कम्पनी अगाडिको वर्ष भन्दा यो वर्ष चाहिँ लोन घटाउनु भनेको चाहिँ एउटा हिसाबले राम्रो पनि मानिन्छ हैन। अब यदि लोन लिएर पनि अब उत्पादन बढाइराखेको छ हैन, लोनलाई तिरेको ब्याज दर भन्दा त्यो लोन
प्रयोग गरेर चाहिँ प्राप्त गरेको आम्दानीको प्रतिशत यदि ज्यादा छ भने चाहिँ लोन बढेको राम्रो मानिन्छ, होइन भने चाहिँ कम्पनीले उत्पादन गर्न नसकेको खण्डमा चाहिँ लोन घटाएको राम्रो मानिन्छ। यो कारणले गर्दाखेरि चाहिँ अब कम्पनीमा धेरै व्यापार अगाडिको वर्षको तुलनामा छैन, त्यो कारणले गर्दा अलिकति उत्पादन घटेको पनि हुनसक्छ। यो कारणले गर्दा लोन घटेको नै राम्रो मान्छु मैले हेर्दाखेरि चाहिँ, होइन। अब आयो इन्भेस्टमेन्ट, कम्पनी लगानी के गरेको छ भन्ने कुरा छ, होइन। लगानी हेर्दाखेरि चाहिँ हाम्रो अगाडिको वर्षको तुलनामा यसपालि चाहिँ 104%ले आफ्नो लगानीलाई चाहिँ बढाएको छ। यो भनेको चाहिँ नेट प्रफिटमा केही समयको लागि गिरावट आए तापनि कम्पनीले आफ्नो इन्भेस्टमेन्टलाई बढाउनु भनेको चाहिँ कम्पनीको सुखद पक्ष हो। यसरी इन्भेस्टमेन्ट बढाउँदै जाँदा होइन उत्पादन बढ्न जान्छ, होइन। उत्पादन बढिसकेपछि कम्पनीको मूल्य, अब कम्पनीको नाफा भनौँ, कम्पनीको नाफा बढ्न जान्छ। सोही कारण आउने वर्षमा, होइन, आउने क्वार्टरमा चाहिँ यसको नेट प्रफिट बढ्न सक्छ भने चाहिँ हामीले आकलन गर्न सक्छौँ, सम्भावना रहन्छ। किनकि इन्भेस्टमेन्टलाई चाहिँ अगाडिको वर्षको तुलनामा चाहिँ कम्पनीले बढाएको देख्न सकिन्छ। अब आयो नेटवर्थ पर सेयरको अवस्था के छ भने हेर्दाखेरि चाहिँ अगाडिको वर्षको फोर्थ क्वार्टर रिपोर्टमा चाहिँ आफ्नो नेटवर्थ कम्पनीले 187.22 रुपियाँ कायम गर्न सफल भएको रहेछ भने चाहिँ यो वर्षको फोर्थ क्वार्टर रिपोर्टमा चाहिँ आफ्नो कम्पनीको नेटवर्थ पर सेयरलाई चाहिँ 138मा झारेको देखिन्छ है। अब यसबाट चाहिँ हामीले कति प्रतिशत झर्यो त भने हेर्दाखेरि चाहिँ -26.3%ले चाहिँ आफ्नो नेटवर्थमा चाहिँ गिरावट आएको हामीले देख्न सकिन्छ। अब एक्सपेन्सेसमा चाहिँ के छ भन्दा कम्पनीको खर्चको बारेमा कुरा गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ आफ्नो खर्चलाई के गरेको छ भने हामीले हेर्नेछौँ, आफ्नो खर्च चाहिँ यसपालि चाहिँ बढेको देखिन्छ। कति प्रतिशतले भन्दा अगाडिको वर्षमा भन्दा यसपालिको वर्षमा 344.0% अर्थात् 344%ले चाहिँ अगाडिको वर्षको तुलनामा यसपालिको खर्च चाहिँ एक्सपेन्सेस बढेको देखिन्छ। यो कारण चाहिँ कम्पनीको खर्च बढेको कारणले गर्दाखेरि चाहिँ आफ्नो नेट प्रफिटमा चाहिँ धक्का लागेको चाहिँ हामीले सिधा देख्न सक्छौँ, होइन। अब कम्पनीले चाहिँ यो आधारमा चाहिँ आफ्नो एक्सपेन्सेसलाई चाहिँ घटाउनु पर्ने देखिन्छ। आउने दिनमा घटायो भने चाहिँ नेट प्रफिट बढ्न सक्ने सम्भावना देखिन्छ, अर्थात् नेट प्रफिट बढ्नको लागि टेवा पुग्नेछ भने चाहिँ हामीले बुझ्न सक्छौँ। अब आयो प्रति सेयर आम्दानी, होइन। इपिएसको कुरा गर्दाखेरि चाहिँ सबैले ख्याल गर्ने कुरा यहीँनिर छ। अब कम्पनीको इपिएस चाहिँ अगाडिको वर्षमा चाहिँ 69.49 रहेछ, होइन। एक किता बराबर कम्पनीले 69.49 रुपियाँ कमाएको थियो भने चाहिँ अहिले इपिएस चाहिँ 27.17 कमाउन सफल भएको छ। यो देख्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा अगाडिको वर्षमा भन्दा अहिले -60.9 अर्थात् लगभग झन्डै 61%ले चाहिँ आफ्नो इपिएसमा गिरावट आएको छ भने चाहिँ हामीले बुझ्न सक्छौँ। अब यहाँनिरबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने बजार किन खस्यो, होइन, किन यसरी डाउनफल भयो भनेर भन्दाखेरि चाहिँ अगाडिको वर्षमा 69 इपिएस आएको थियो, 60 जति यसले बोनस दिएको थियो, होइन। त्यही तुलनामा चाहिँ त्यही अनुसार कम्पनीले बोनस सेयर दिन्छ भन्ने चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ सोचाइरहेको थियो। अब 69 हुँदाखेरि 60 दिएको, अहिले 27 हुँदा त कति देला, होइन। अब देला 20, 22, 25 पनि देला, होइन, दिन त। तर पनि त मान्छेले चाहिँ 40, 50, 60 नै भनौँ न, सधैँ त्यस्तै बोनस दिएको, अहिले पनि त्यही सोचेर नै किनेको हुनसक्छ। सोही कारणले गर्दाखेरि चाहिँ कम्पनीको सोचाइअनुसार, होइन, कम्पनीको इपिएस चाहिँ अर्थात् कम्पनीले दिने बोनस चाहिँ आफूले सोचे अनुरूप नआउने कारणले गर्दाखेरि चाहिँ कम्पनी सेल भइरहेको चाहिँ देख्न सक्छु। सोही कारणले गर्दा पनि कम्पनीको मूल्यमा चाहिँ हिजो गिरावट आएको चाहिँ हो भने चाहिँ मैले आकलन गरेको छु। अब आयो पी रेसियो, होइन, प्राइस टु अर्निङ रेसियो। अब के छ त पी रेसियो भन्दाखेरि चाहिँ अगाडिको वर्षमा चाहिँ अहिलेको अवस्थामा 29.03 पी थियो भने अहिले चाहिँ 74.24 देखिन्छ। तुलनात्मक रूपमा अगाडिको वर्षमा भन्दा यसपालि चाहिँ ओभर भ्यालु, होइन, कम्पनी चाहिँ पीको आधारमा चाहिँ ओभर भ्यालु देखिन्छ। किन त भन्दा यसको सबै कारण भनेको इपिएस घट्नु नै हो, होइन, नेट प्रफिट घटेको छ। सोही कारणले गर्दा चाहिँ पी चाहिँ बढेको देखिन्छ।
अब यसरी हेर्दाखेरि चाहिँ अगाडिको वर्ष र अहिलेको वर्षमा पनि पिई चाहिँ निकै बढेको देखिन्छ। अब आरओईको कुरा गर्दा अगाडिको वर्षमा आफ्नो रिटर्न अफ इक्विटीलाई कम्पनीले 37.11% वृद्धि गर्न सफल भएको थियो भने अहिले चाहिँ यो फोर्थ क्वार्टरमा आफ्नो आरओईलाई चाहिँ 19.68% मात्रै वृद्धि गर्न सफल भएको छ। अब यसरी हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा 19.68% आरओई हुनु भनेको तुलनात्मक रूपमा कम भए तापनि 19.68% वृद्धि गर्नु भनेको चाने चुने कुरा चाहिँ पक्कै होइन है त। अब यसरी तुलनात्मक रूपमा मैले कम देखिएको, तर यो आरओई चाहिँ कम चाहिँ मानिँदैन। अन्य कम्पनीको तुलनामा हेर्दाखेरि पनि यतिको आरओईलाई चाहिँ सन्तोषजनक चाहिँ मानिन्छ, बाँकी घट्नु चाहिँ भएन योभन्दा है त। अब आयो प्राइजको कुरा। अगाडिको वर्षमा यति बेला प्राइज कति थियो त हैन। आजको ठ्याक्कै 1 वर्ष अगाडि यो कम्पनीको मूल्य चाहिँ 3585 चल्दै रहेछ अथवा 3585 चाहिँ क्लोज भएको रहेछ भने चाहिँ आज 7%ले डाउन हुँदाखेरि चाहिँ यसको मूल्य चाहिँ 2017 देखिन्छ है। अब यहाँनिर हामीले के बुझ्नुपर्ने छ त भन्दा अगाडिको वर्ष 3585 किन्नेले चाहिँ 60% बोनस पाएको छ है। 60% बोनस पाउँदाखेरि यो 3585 मा 100 किता किन्नेले है 3585 मा 100 किता किन्नेले चाहिँ आफ्नो किताको सङ्ख्या चाहिँ 160 बनाएको छ भने चाहिँ अहिलेको मूल्य त 2017 नै हो। तर यसको चाहिँ WACC अहिले मैले हिसाब गरेर हेर्दाखेरि चाहिँ कति पर्न आएको छ त भन्दा 2240 पर्न आएको छ। अर्थात् अगाडिको वर्षमा HDL किनेर बोनस सेयर प्राप्त गर्नेको पनि अहिले चाहिँ घाटा नै देखिन्छ। कति घाटा देखिन्छ त भन्दा झन्डै 9% हामीले घाटा देखिन्छ है। अब यहाँनिर चाहिँ मैले यसरी ताने भने 9% चाहिँ 9-10% चाहिँ घाटा देखिन्छ। यसको मतलब के भयो भने अहिलेको मूल्यमा किन्नु भनेको अगाडिको वर्षको बोनस प्लस 10% क्यापिटल गेन नै कमाउनु अथवा लगभग झन्डै 70% अगाडिको वर्षको तुलनामा सोच्दाखेरि है 70% बोनस पाउनु जस्तै हो क्या हैन। अब यसलाई चाहिँ मैले अगाडिकै अवस्थामा राख्नेछु, 3585 मै राख्नेछु। अब चाहिँ पीको कुरा गर्दाखेरि पी त मैले अघि बताइसकेँ, यो डबल परेको रहेछ। अब पीबीको कुरा गर्दाखेरि अगाडिको वर्षमा पीबी 19.15 थियो भने चाहिँ पीबी मात्रै हेर्दाखेरि चाहिँ अगाडिको वर्षमा भन्दा यसपालि चाहिँ कम्पनी अन्डर भ्यालु भएको देखिन्छ है। अब अहिलेको पीबी 14.62 छ, अगाडिको वर्षमा यही बेला पीबी चाहिँ 19.15 देखिन्छ। अब मल्टिब्यागरको कुरा गर्दाखेरि चाहिँ हामीले 1 वर्ष अगाडिको मल्टिब्यागर 987 थियो भने चाहिँ यसपालिको मल्टिब्यागर चाहिँ अहिले हिसाब गर्दाखेरि चाहिँ अहिलेको मूल्यअनुसार चाहिँ 1085 देखिन्छ। अब पहिलाको तुलनामा ओभर भ्यालु त हो, तर अलिकति मात्रै ओभर भ्यालु देखिन्छ। तर 1085 भनेको अब तुलनात्मक रूपमा हेर्दा अन्य कम्पनीसँग हेऱ्यो भने चाहिँ अत्याधिक ओभर भ्यालु चाहिँ हो है। तर पनि हामीले हेर्दाखेरि चाहिँ अब एचडिएललाई कुनै पनि ब्याङ्कसँग तुलना गरे पनि भएन हैन, कुनै माइक्रो फाइनेन्ससँग तुलना गरेर भएन। अब यसलाई चाहिँ यस्तै कम्पनीसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब यो मूल्यमा बियर मार्केटमा यति हुनु भनेको चाहिँ कहिलेकाहीँ आएको खराब रिपोर्टले गर्दा कहिलेकाहीँ बढ्नु भनेको चाहिँ स्वाभाविक नै लिन्छु है त। अब आयो ग्राम नम्बरले के भन्छ त भन्दा आजभन्दा 1 वर्ष अगाडि 541 भन्दा माथि गएकोलाई चाहिँ ओभर भ्यालु मान्थ्यो भने चाहिँ आज 290.45 भन्दा एलटिपी माथि गयो भने चाहिँ ग्राम नम्बरले ओभर भ्यालु मान्छ। अब यो मूल्यमा त हामीले पाउन असम्भव छ, तर पनि कति चाहिँ ओभर भ्यालु भयो अथवा अन्डर भ्यालु भयो भने चाहिँ हामीले ख्याल गर्न सक्छौँ। अब यहाँनिर चाहिँ मैले ग्राम नम्बर कम्पेयर विथ प्राइज भने चाहिँ एलटिपीसँग चाहिँ कम्पेयर गरेको छु। यसरी हेर्दाखेरि चाहिँ अगाडिको वर्षमा आफ्नो ग्राम नम्बर भन्दा अहिले चल्दै गरेको एलटिपी 562.58% ले ओभर भ्यालु थियो भने चाहिँ यसपालि चाहिँ अहिलेको रिपोर्ट अनुसार चाहिँ 594.43% ले चाहिँ कम्पनीको मूल्य चाहिँ ओभर भ्यालु देखिन्छ। यो कारणले गर्दाखेरि चाहिँ कम्पनीमा चाहिँ गिरावट आएको छ, कम्पनीको मूल्य खसेको छ हैन। अब हामीले चाहिँ यति मात्रै हेरेर भएन, अलिकति कम्पनीको रिपोर्ट पनि राम्रोसँग
हेर्ने बानी बसाल्नुपर्ने हुन्छ। अब यसरी बुझ्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ त भन्दा यो कम्पनीको हाई प्राइस भनेको चाहिँ 7938 गएर एकपटक क्लोज भएको थियो। यो कम्पनीको अहिलेसम्मको हाई मूल्य भनेको त्यही नै हो हैन। यस कम्पनीले गोल्डन ओएके र ब्ल्याक ओएके चाहिँ उत्पादन गर्ने गरेको छ हैन। अब रिपोर्टमा लेखिए अनुसार चाहिँ कस्तो छ त भन्दा केही मेसिनहरू धेरै पुराना भएका छन्। तिनी मेसिनहरू मर्मत गर्दाखेरि चाहिँ खर्च बढेको देखिन्छ, जुन यहाँनिर हामीले देख्न सक्छौँ एक्सपेन्सेस बढेको छ हैन। अब यता पनि गएको हुनसक्छ। यो कारणले गर्दाखेरि पनि नेट प्रफिट चाहिँ घटेको देखिन्छ। जस्तो कि पुराना मेसिन चाहिँ मर्मत गर्दाखेरि चाहिँ नाफा घट्यो, अब चाहिँ मर्मत भइसकेपछि उत्पादन बढ्ला भने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। उत्पादन बढिसकेपछि के हुन्छ त भन्दा नेट प्रफिट बढ्न थाल्छ, सोही कारण इपिएस बढ्न सक्छ हैन। अब यसरी बुझ्न सकिन्छ हैन। जस्तो अर्को कुरा कस्तो छ भने कोभिड पछि व्यापार घट्न गयो हैन। जसरी व्यापार घट्न थाल्यो नि त कोभिड पछि, अब त्यसपछि भ्याट बढेको देखिन्छ हामीले हैन। तरलता सङ्कुचन छ, त्यस्तै गरी कच्चा पदार्थको लागतमा वृद्धि भएको रहेछ यो कम्पनीको चाहिँ हैन। अब सबै कुरा बढ्यो, भाडा बढ्यो, ब्याज दर बढ्यो भनिसकेपछि कच्चा पदार्थको लागतमा अब सामान ल्याउँदा ओर्दा ढुवानी खर्च भइहाल्ने भयो हैन। अब उच्च ब्याज दरका साथै उच्च प्रतिस्पर्धा जस्तो अवस्थाले सम्पूर्ण अर्थतन्त्रलाई प्रभाव पारेको त हामीले देख्छौँ हैन। अब ब्याज दर बढ्दाखेरि हरेक क्षेत्रमा चाहिँ समस्या परेको छ, त्यो प्रभाव चाहिँ कम्पनीमा पनि परेको देखिन्छ हैन। अब यस्तै कारणले गर्दा यस वर्षको व्यापार चाहिँ आफ्नो बिक्रीलाई चाहिँ कम्पनीले 25.43% घटाएको छ। अब हामी बुझौँ कि अब फाइदा नै भएको छैन नि त। मतलब शेयर मार्केटमा मात्रै होइन, जग्गाको कारोबार भएको छैन, पसलहरू बन्द भएको छ। अब यस्तै कुराले गर्दाखेरि चाहिँ निराशाजनक छाएको छ। नर्मल्ली बुझ्दाखेरि चाहिँ हामीले कहाँबाट बुझ्न सक्छौँ भने हामी कुनै पनि पार्टी गर्थ्यौँ हैन, कुनै व्यवसाय सफल हुन्थ्यो, फाइदा धेरै हुन्थ्यो, यस्तै कारणले गर्दा साथीहरू भेट हुन्थ्यो हैन। भेट भइसकेपछि अब पार्टी गर्दाखेरि रक्सीको उपयोग हुन्थ्यो होला हैन, उपभोग हुन्थ्यो होला। सोही कारणले गर्दा हामीले पनि अलिकति किन्थ्यो होला, कान्थ्यो होला हैन। यसै गरी चाहिँ अब उत्पादन बढेसँगै अब त्यसको उपभोग पनि बढ्ने हो नि त। अब यस्तो अवस्था त नेपालमा छैन नि त। सबैतिर खर्च नै खर्च छ, पैसा नै छैन। यो कारणले गर्दाखेरि जमघट छैन, कुनै पार्टीहरू त्यस्तो पहिलाको तुलनामा छैन नि त। त्यो कारणले चाहिँ कम्पनीको चाहिँ यो उत्पादनसँगै यसको बिक्री चाहिँ घटेको देखिन्छ नि त हैन। अब यसै गरी कम्पनीको व्यापारमा बाधा पुग्ने गरी अन्य कम्पनीहरूले गोल्डन ओएके र ब्ल्याक ओएकेको डुप्लिकेट जस्तो देखिने खालको उस्तै खालको लेबल बोतलमा टाँसेर बिक्री वितरण गरिरहेका छन् हैन। सोही कारणले पनि व्यापारमा घाटा भएको हो भने चाहिँ कम्पनीले भनेको छ। अब यो कस्तो भयो भने अब गोल्डन ओएके र ब्ल्याक ओएके चाहिँ नेपालको बजारमा एकपटक राम्रैसँग चलेका कम्पनी हुन्। अब लोकल कम्पनीहरूले चाहिँ के गरिदिन्छ त भन्दा उस्तै खालको हैन लेबल टाँसिदिने बोतलमा। अनि त्यो कस्तो भने गोल्डन ओएके र ब्ल्याक ओएकेको बजार व्यवस्थापन अथवा बजारमा रहेको बिक्रीलाई चाहिँ घटाउने प्रयास गरेको चाहिँ हामीले बजारमा देख्न सक्छौँ। जस्तो कि हुन्छ नि, अब कोक जस्तै कुनै बोतल निकालिदिने हैन, उस्तै नाम हालिदिने। जस्तो कुरकुरे आउँदाखेरि हामीले कुरकुरेलाई डिस्टर्ब गरे जस्तो हुन्छ नि त। अब अलिकति त्योभन्दा सस्तो देखाइदिने, क्वालिटी जे होला त्यो आफ्नो ठाउँमा छ, तर पनि सस्तो देखाएर चाहिँ यो कम्पनीलाई चाहिँ उपभोग गर्नबाट वञ्चित गराउने खालको पनि कार्य भइरहेको छ। यो कार्यलाई चाहिँ अब अनुगमन भइदियो भने चाहिँ अब बिस्तारै यही कम्पनीको प्रोडक्ट चाहिँ धेरै बिक्री हुने कारणले गर्दा पनि नेट प्रफिट बढ्न सक्छ। यसमा चाहिँ अनुगमन आवश्यक छ है त। अब अर्को कुरा के छ त भन्दा यहाँनिर चाहिँ यहीँनिर हामीले देख्न सक्छौँ कम्पनीले अगाडिको वर्षमा चाहिँ 60% बोनस सेयर दिएको थियो। अब यहाँनिर चाहिँ 60% चाहिँ बोनस सेयर त्यति साह्रो दिन सक्ने कन्डिसनमा चाहिँ थिएन। अब लगानीकर्तालाई खुसी बनाउनको लागि चाहिँ कम्पनीले 60% बोनस त दियो हैन, तर पनि सोही अनुरूपमा चाहिँ यसले नेट प्रफिटलाई चाहिँ बढाउन सकेन। यसरी 60% बोनस दिँदाखेरि चाहिँ अनावश्यक रूपमा पेड अफ क्यापिटल बढ्न गयो। यही पेड अफ क्यापिटल बढेको कारणले
गर्दा जुन नेट प्रफिटलाई चाहिँ हामीले नेट प्रफिट डिभाइडेड बाई पेड अफ क्यापिटल गर्छौँ, सोही कारणले गर्दा चाहिँ इपिएस घट्न गएको हो। यदि यो कम्पनीले 60% बोनस अगाडिको वर्षमा दिँदैनथ्यो भने यही रिपोर्टको अनुसार पनि यसको इपिएस अहिलेको अवस्थामा 27 होइन कि झन्डै 44 देखिन्थ्यो है। अब कस्तो भयो त भन्दा कम्पनीको आम्दानी चाहिँ बराबर रह्यो होइन, तर पनि यो आम्दानीलाई यो नाफालाई चाहिँ खाने मुख चाहिँ धेरै भयो क्या। यो कारणले गर्दाखेरि पनि कम्पनीको चाहिँ इपिएस घट्न आएको देखिन्छ। सोही कारणले गर्दा -60.9 को चाहिँ गिरावट देखिन्छ होइन। अब यस्तै कारणले चाहिँ एचडिएलको मूल्य चाहिँ मेरो हिसाबले चाहिँ घटेको हो भने चाहिँ अनुमान लगाउन सक्छु। अब यो कम्पनीलाई चाहिँ सर्ट टर्म बाई गरेर ट्रेडिङ गर्नको लागि चाहिँ त्यति उपयुक्त होइन भन्छु। अब अन्य कुनै कारणले गर्दा यसको नेट प्रफिट घटेको चाहिँ मैले देख्दिनँ होइन। यो समसामयिक कुराहरू हुन्, बिस्तारै परिवर्तन हुँदै जानेछ। अब यसको बिक्री अलिकति बिस्तारै सबै कुरा ठाउँमा आएसँगै यसको पनि व्यवसाय बढ्नेछ र यसको प्रफिट पनि राम्रै हुनेछ, इपिएस बढ्नेछ, फेरि पनि बढ्नेछ, अनि यसले फेरि पहिला जस्तै बोनस दिन सक्नेछ भन्ने चाहिँ मैले सम्भावना देखेको छु। त्यही कारणले गर्दा मसँग पनि एचडिएल छ। अझै घटेछ भने बिस्तारै अझै थप्दै जानेछु, होइन भने चाहिँ यो आधारमा चाहिँ मैले कम्पनीलाई सेल गर्दैन होइन। तपाईँलाई के लाग्छ? त्यसैले चाहिँ मैले के भन्न सक्छु भने कम्पनीलाई लङ टर्म चाहिँ किनेर राख्न सक्नुहुन्छ, आफ्नो एभरेजिङ चाहिँ घटाउन सक्नुहुन्छ, तर पनि अहिलेलाई चाहिँ घाटामा सेल नगर्नुहोस् चाहिँ मैले भन्न सक्छु होइन। अब मैले यहाँनिर देखाएको तपाईँलाई कस्तो लाग्यो होइन। अब यदि कुनै इन्फर्मेसन रङ छ भने चाहिँ कमेन्ट गरिदिनु होला, मैले अर्को भिडियोमा चाहिँ सुधार गर्ने प्रयास गर्दछु। अब यसै गरी मैले अब आउने भिडियोमा सायद माइक्रो फाइनेन्सको रिपोर्ट लिएर आउने छु होला। त्यतिन्जेलको लागि मलाई यस भिडियोबाट बिदा दिनुहोस्। हामी अर्को भिडियोमा भेट हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।